नमस्कार, प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, प्राइम इस्युमा हामीले विशेष गरी विभिन्न आर्थिक, सामाजिक, राजनीतिक लगायतका विभिन्न विषयवस्तुहरू एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर उठान गर्दै आइरहेका छौँ। अहिले मुलुकको राजनीतिक निकै तरङ्गित बनेको छ। एकातिर सर्वोच्च अदालतमा न्यायाधीश र प्रधान न्यायाधीश चलेको जुहारीका कारण मुलुकको न्यायालय अब के हुन्छ भन्ने अन्यलग्रस्त परिस्थिति बनिरहेको अवस्था छ भने अर्कातिर जसै केन्द्रमा गठबन्धन सरकार बनिसकेपछि विभिन्न प्रदेशमा पनि गठबन्धन सरकारहरू बन्ने क्रम तीव्र रूपमा चलिरहेको छ। हिजो मात्रै बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले राजीनामा दिइसकेपछि बागमती प्रदेशमा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे मुख्यमन्त्रीका रूपमा आफ्नो दाबी प्रस्तुत गरिसक्नु भएको छ। सम्भवतः आजै उहाँले मुख्यमन्त्रीको शपथ लिनुहुनेछ र अरू थप मन्त्रीमण्डल पनि बागमतीमा नयाँ मन्त्रीमण्डल विस्तार हुनेछ। यसै पेरिफेरीमा कुराकानी गर्नका लागि हामीले बागमती प्रदेश नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य दिपेन्द्र श्रेष्ठलाई आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ मान्यज्यू। हजुर नमस्ते, धन्यवाद। मैले प्रारम्भमै भने हजुर यो तपाईँहरूको गठबन्धनको अर्को एउटा नयाँ सरकार बागमतीमा आज बन्दैछ। को बन्दैछन् मन्त्री, यसरी प्रारम्भ गरौँ। अब अहिले अष्टलक्ष्मी साक्यले राजीनामा दिएर मार्ग प्रशस्त गरिसकेपछि स्वाभाविक रूपले नयाँ सरकार गठन हुने भयो र त्यस अन्तर्गत चाहिँ नि अहिले उच्च राजनीतिक संयन्त्रको निर्देशनअनुसार राजेन्द्र पाण्डे नै मुख्यमन्त्रीको रूपमा आउँदै हुनुहुन्छ र सबै दलबाट एक एकजना प्रतिनिधि मन्त्रीमण्डलमा जाँदै हुनुहुन्छ, जसमा नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गरेर कृष्ण भणेल, कुमारी मोक्तान, कृष्ण खनाल जाने टुङ्गो छ। यो प्रारम्भिक चरण, बाँकी चाहिँ क्रमशः गर्ने भन्ने कुरो छ। भनेपछि यो आखिर जनताले के पायो मलाई यति बताउनुहोस्। तपाईँहरूले गठबन्धन गर्नुभयो, एउटालाई फ्याँकियो, अर्को आयो, चाहे त्यो केन्द्रको हकमा होस् या प्रदेशको हकमा होस्, तर जनताले त खासै केही पाउन सकेन। अहिले नयाँ राजनीतिक घटनाक्रम चाहिँ विकसित भयो। त्यसको कारण चाहिँ नि केपी ओलीको निरङ्कुशता, प्रतिगमनकारी सोच र असंवैधानिक कदमबाट चाहिँ मध्यावधि निर्वाचन गरिसकेपछि उत्पन्न राजनीतिक परिस्थितिका कारणले यो सिर्जित समस्या हो। त्यसकारण अहिले चाहिँ नि केपी ओलीको प्रतिगमनको विरुद्ध पार्टीभित्र पनि विद्रोह गरेर चाहिँ एउटा खेमा आउनुभयो र सत्ता साझेदारी दल प्रचण्ड कमरेड पनि उहाँसँग असन्तुष्ट भएर आइसकेको अवस्था र उहाँका कदमका विरुद्धमा एउटा राजनीतिक मोर्चा गठन भयो र अहिले चाहिँ नि त्रिसङ्घको संसद छ र त्यो त्रिसङ्घको संसदमा सत्ता साझेदारी हुनु स्वाभाविक मानिन्छ। यद्यपि झन्डै 2/3 बहुमतको सरकारले एउटा सरकार सुसञ्चालन गर्न नसकेपछि र एउटा चाहिँ नि स्वेच्छाचारी ढङ्गले गइसकेपछिको पार्टीभित्र र पार्टीमा चाहिँ नि समाहित गरेको, सरकारमा समाहित गरेको दललाई समेत अवज्ञा गरेर स्वेच्छाचारी ढङ्गले गइसकेपछिको उत्पन्न परिस्थितिका कारणले सिर्जित समस्या भएर यसलाई सत्ता लिप्सासँग दान्नुभन्दा पनि त्रिसङ्घको संसदको एउटा चाहिँ नि उपज हो भन्ने म चाहन्छु। तर यहाँले यसो भनिरहँदा मैले अघि पनि भने केन्द्रमा मन्त्रीमण्डल बन्न सरकार बनेको लगभग 88 दिनपछि मन्त्रीमण्डल विस्तार भयो। न्यायालयको हालत दिन प्रतिदिन झन् बिग्रिँदै गएको छ। अर्कोतिर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसद सुचारू हुन दिइरहेको अवस्था छैन। यो अवस्थामा सरकार त केवल रमिते जस्तै भनेर बसेको देखियो नि, के भन्नुहुन्छ? अब वास्तवमा केही कुरा तर्कसङ्गत पनि छन्। वास्तवमा सरकार सुसञ्चालन गर्दा सरकारले पूर्णता पाउन 88 दिन लाग्नु यो आफैमा दुःखद कुरो हो। यो चाहिँ नि प्रति म पनि खेद पकड गर्न चाहन्छु। र अहिले चाहिँ नि जुन न्यायालयको कुरा आइरहेको छ यो अत्यन्त चाहिँ नि संवेदनशील कुरो छ। एउटा स्वतन्त्र न्यायालय, एउटा चाहिँ नि जनतामा चाहिँ नि न्याय सम्पादन गर्ने एउटा विशुद्ध संस्थाले अहिले भित्रका विकृति विसङ्गतिहरू, न्यायाधीश नियुक्तिका प्रकरणका कुराहरूदेखि भागवण्डाका कुराहरू, खोजिएका कुराहरू समेत जुन बजारमा आइरहेको छ यो अत्यन्त दुःखदायी र निन्दनीय कुरा छ। यसलाई उचित छानबिन गरेर यसलाई चाहिँ एउटा उत्कर्षमा पुर्याउनु पर्छ। र जे भए पनि जुन एउटा नेपालको राजनीतिक घटनाक्रममा अहिले जुन न्यायालयलाई जसरी जनताले चाहिँ एउटा
स्वतन्त्र चाहिँ नि संस्थाको रूपमा सम्मान प्रकट गर्थे र त्यहीँनिर यस्तो विवाद आउनु भनेको अत्यन्त दुःखद कुरो हो। र जहाँसम्म सरकार सञ्चालनको कुरो छ, सरकार अहिले जुन कछुवाको गतिमा गइरहेको मैले देखेको छु, त्यसकारण अब चाहिँ नि वास्तवमा भन्यो भने अहिले अत्यन्त सङ्क्रमणकालीन अवस्था छ। एकातिर जनता कोरोनाको सङ्क्रमणबाट विक्षिप्त भएर बस्नु परेको अवस्था छ, उद्योग धन्दा कल कारखानाहरू धाराशायी भएर रोजगारविहीनताको अवस्थामा लाखौँ मानिसहरू बसिरहेको अवस्था छ भनेपछि सरकारका पछाडि धेरै चुनौतीहरू छन्, दायित्वहरू छन्। यो जनताको भावनालाई मुखरित गरेर जनताको चाहिँ जीवन रक्षा गर्नुपर्ने बेलामा अब सरकार चाहिँ सत्ता लिप्सामा र सरकार नीत स्वार्थमा लाग्ने होइन कि सर्वदलीय सहमतिका जसरी बनेर सरकार गठन भएको छ, जुन उद्देश्य प्राप्तिका लागि सरकार चाहिँ नि एउटा निर्माण भएको छ, त्यो सरकारले त्यही उद्देश्य प्राप्तितिर चाहिँ नि लक्षित भएर अगाडि बढ्नु जरुरी छ भन्ने मलाई लाग्छ। तर यहाँले यसो भनिरहँदा जसै यहाँहरूकै बागमती प्रदेशमा पनि केन्द्रमा एक खालको सहमति हुन्छ, प्रदेशमा यहाँहरूले प्रदेश सांसदहरू, यहाँहरूको संसदीय दलका नेता भनौँ, संसदीय दल यहाँहरूले मान्नुहुन्न। जस्तै सुदूरपश्चिम प्रदेशमा अहिले जबकि यहाँहरू गठबन्धनमा केन्द्रमा एक हुनुहुन्छ, काङ्ग्रेस प्रतिपक्ष भएर बसिया छ। यसलाई कसरी लिने? यो हेर्नुहोस्, अहिले विषम परिस्थितिका कारणले, विशेष परिस्थितिका कारणले उत्पन्न राजनीतिक परिस्थिति हो। र जस्तै अहिले चाहिँ नि त्रिसङ्घको संसदमा स्वाभाविक रूपले भागभण्डा हुनु लाई गलत मानिँदैन, तर यद्यपि त्यतिसम्म तल्लो स्तरमा आउनु जरुरी थिएन। तर म के भन्न चाहन्छु भने अहिले चाहिँ नि यो निर्णयहरू जुन मलाई लाग्छ सर्वदलीय सहमतिको आधारमा उच्च राजनीतिक संयन्त्रबाट नै भएको छ, तर चाहिँ नि यो विषयमा चाहिँ नि एउटा न्यायोचित निर्णय गरेर अहिले चाहिँ नि सत्ता लिप्सामा निर्लिप्त हुनुभन्दा पनि जनताका भावनाहरूलाई मुखरित गर्नेतिर अग्रसर हुनु जरुरी छ भन्ने मलाई लाग्छ। तर प्रसङ्ग फेरि पनि मैले यहाँहरूकै पार्टीको जोडी, यहाँ नेपाली काङ्ग्रेसको प्रदेश सभा सदस्य हुनुहुन्छ हजुर, काठमाडौँबाट निर्वाचित हुनुभएको छ हजुर। जनताका थुप्रै आकाङ्क्षा, इच्छा, चाहनाहरू छन् जुन यहाँहरूकै भाषामा भन्ने हो भने निवर्तमान सरकार केपी शर्मा ओलीको सरकारले जनतालाई भन्न जुन खालको सेवा दिनुपर्ने हो, जुन खालको जनमुखी काम गर्नुपर्ने हो त्यो गर्न सकेन भनेर यहाँहरूले बारम्बार विरोध गरिरहनुहुन्छ। त्यो अहिले पनि कायमै छ। मेरो आशय यति हो कि यस्तो विकराल परिस्थितिमा सेवाग्राही न्यायालयमा आउँदा न्यायको ढोका बन्द भएको छ, कुनै पनि इजलास बस्न सकेका छैनन् हैन। जबकि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीनटा संयन्त्रले नै देश चल्ने हो, तर तीनटै लथालिङ्गको अवस्थामा छ। यो परिस्थितिलाई के भन्ने, जनताले कसरी बुझ्ने? अब हेर्नुहोस्, यो जुन परिस्थिति उत्पन्न भएको छ यो अत्यन्त दुःखद परिस्थिति चाहिँ नि भएको छ। जस्तो कि अहिले नयाँ सरकार गठन भइसकेपछि, जस्तै हिजो एउटा ठुलो अवसर थियो, झन् 2/3 अभिमत लिएर निर्माण भएको सरकार केपी ओलीको सरकार थियो। उहाँले एउटा चाहिँ नि सरकारलाई सुसञ्चालन गर्न, जनताको भावनालाई मुखरित गरेर जनहितकारी काममा नलागेका कारणले, स्वेच्छाचारी ढङ्गले अगाडि बढ्नुभएको कारणले, भ्रष्टाचारमा निलिप्त भएका धेरै दृष्टान्तहरू छन्। यी विविध कुराका कारणले गर्दाखेरि उहाँले जनतालाई चाहिँ नि एउटा स्थायी सरकार भएको प्रत्याभूति र जनताले लाभान्वित हुन सक्ने अवस्था रहेन। र म फेरि यो सरकारले पनि त्यो मार्गतर्फ गएको छ म भन्न चाहन्न। यो सरकार पनि कछुवाको गतिमा गइरहेको छ। यो अवस्थाबाट चाहिँ जनता लाभान्वित हुने अवस्था म फेरि पनि देख्दिनँ। तर म के भन्न चाहन्छु भने मैले अनुभूत गरेको कुरा र जनताको अनुभूति जान्ने कुरा के हो भने वास्तवमा सरकार परिवर्तन हुँदैमा शासकको मानसिकता परिवर्तन भएन, कार्यशैली परिवर्तन भएन र जनताको भावनालाई मुखरित हुने गतिविधिमा सोच भएन भने त्यसको कुनै अर्थ छैन। जस्तै अहिले सिस्टम डेभलप भएको प्रत्याभूति जनताले पाएको छैन। म तपाईँलाई अहिले भन्छु, हिजो पनि केपी ओलीको पालामा जे थियो आज पनि त्यही छ। के कुराले म जोड दिन चाहन्छु भने अब यत्रो सरकार गठन भइसकेपछि, जस्तै म अहिले भन्छु, म सबै जिल्ला भ्याउन चाहन्न, यही काठमाडौँ नै भनौँ, नेपालको राजधानी काठमाडौँ। तपाईँको काठमाडौँमा हेर्दाखेरि अब सडक भौतिक मन्त्रालय छ, तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय भवन, संसद भवन भएको पछाडिको 20 मिटरको बाटोमा चाहिँ नि खाल्टाङ खुल्डुङ होइन पिचसम्म हुन सकेको छैन। तपाईँको चाहिँ नि विभिन्न बाटोहरू हेर्नुहोस्, त्यो कहीँ पनि अहिले खाल्टाङ खुल्डुङहरूदेखि लिएर पिच नभएका बाटाहरू छन्। यद्यपि सरकारले पुँजीगत खर्चसम्म गर्न सकेको छैन। जस्तै खानेपानी मन्त्रालय चाहिँ नि विभाग छ, मन्त्रालय छ, आफ्नै एउटा चाहिँ नि ढङ्गबाट चलाएको छ। तपाईँको अहिले हेर्नुहोस् 100औं ठाउँमा चाहिँ नि खानेपानी फुटिएर बसिरहेको छ।
त्यतातिर पाइप फुटेर ढल मिसिरहेछ। हाकिमको पनि मतलब छैन, खाली पानीको ट्याङ्कर बेच्ने, तलदेखि माथिसम्म मिलेर खाने। एउटा प्रत्येक नेपाली, मेरै क्षेत्रको सन्दर्भ भन्नुहुन्छ भने खानेपानीका निर्माणका हाकिमहरू कहाँ गएर हामीले डेलिगेसन जाँदाखेरि पाइप फेर्न सक्ने 100 मिटरको पाइप फेर्न सक्ने बजेट हामीसँग छैन भनेको छ। यद्यपि सरकारले पुँजीगत खर्च गर्न सकेको छैन। जस्तै शिक्षा मन्त्रालय छ, त्यो शिक्षा मन्त्रालयले अहिले अस्ति भर्खर म चाहिँ पद्मकन्या क्याम्पसको चाहिँ विद्यापीठको प्रधानाध्यापक म्याडमले मलाई बोलाउनु भयो। अहिले सामुदायिक विद्यालयमा हामीले राम्रो काम गरेका छौँ। अपराजिता अर्यालले 1000 विद्यार्थी भइसकेका छन् र अहिले चाहिँ भवनको आवश्यकता छ। हामीले विद्यार्थी फर्काउनु पर्छ भने जहाँ एउटा चाहिँ समुदायको हितको लागि एकदम निस्सहाय आर्थिक स्थल विपन्न वर्गहरू पढ्न सक्ने ठाउँ एप्रोच भएको ठाउँमा तपाईको चाहिँ सामुदायिक विद्यालयको स्तरोन्नतिको लागि भवन बनाउन सक्ने सोच छैन। त्यति मात्र म भन्न चाहन्न। अहिले चाहिँ निजी विद्यालयहरूले चाहिँ कोरोनाको सङ्क्रमणको बेलामा पठन पाठन सुचारू ढङ्गले अनलाइन शिक्षा हासिल गराउन सके, तर अहिले चाहिँ नि सामुदायिक विद्यालयमा नेपालभरिको सन्दर्भमा हेर्ने हो भने त्यो कुना काप्चाको जनता त्यो अनलाइन शिक्षाबाट वञ्चित भएको होइन। यस्तो द्वैत शिक्षा प्रणाली यस्ता विषम परिस्थितिमा सरकारको अनुभूति त चाहिँ नि यस्ता कुराहरूमा जनतासँग सरोकारित विषयहरू, जनताको भावनासँग सरोकारित विषयहरूसँग हुनुपर्ने। म यो 3टा मन्त्रालयको मात्र होइन, कुनै पनि मन्त्रीले अहिले खालि यी चाहिँ नि मन्त्रालयमा आउने, कहाँनिर अनियमितता गर्न पाइन्छ, भ्रष्टाचारमा आय आर्जन गर्ने माध्यम के हुन सक्छ, पोलिटिकल एपोइन्टमेन्ट कहाँ दिने, कसरी पैसा लिने, अर्थात् चाहिँ नि सरुवा बढुवा गर्ने आफ्ना पक्षलाई चाहिँ भनेपछि एउटा सुशासन सञ्चालन गर्न सकेको छैन केपी ओलीको सरकारले। यहाँ एउटा जनप्रतिनिधि भएर यस्ता गुनासा गरिरहँदा जनताले यहाँहरूबाट के अपेक्षा राख्ने? यो त हामी जनताको प्रतिनिधि भएका कारणले जनताको आवाजलाई बुलन्द गरिरहेका छौँ। यद्यपि हामी त अहिले सरकारमा छैनौँ। मैले कुनै मन्त्रालय पाएर मेरो मन्त्रालयमा भएका कमी कमजोरी आउला भने त्यसलाई मैले स्वीकार्नुपर्छ। तर म त अहिले नेपाली काङ्ग्रेसकै सरकार हुँदाखेरि पनि त मैले हिजो केपी ओलीले गरेका ज्यादतीका कुरा त म अझ भ्रष्टाचारहरू अनियमितताका कुराहरू त छ। यो सरकारले कमसेकम भ्रष्टाचारमा निर्लिप्त भएको छैन। यद्यपि अहिले 3 महिनामै सरकारको मूल्याङ्कन गर्नु पनि वाञ्छनीय हुँदैन। तर एउटा सिस्टम डेभलप गरेको प्रत्याभूति चाहिँ यो सरकारले पनि दिन सकेको छैन। किन जतिखेर यो सिस्टम परिवर्तन भएको प्रत्याभूति जनताले पाउँछन् भने जबसम्म जनताका भावनाहरू, विकासका कुराहरूले तीव्रता पाउँछन्, जनताका समस्याहरूलाई चाहिँ एड्रेस गर्ने खाली नीति नियम बन्छ र त्यो प्र्याग्मेटिकल्ली युज हुन्छ, तब मात्र त्यसको चाहिँ नि हामी प्रशंसा गर्न चाहन्छौँ। अहिलेको जमाना कस्तो आयो भने म एउटा प्रदेश सभाको सांसद छु, नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्छु। भोलि गोकुल बास्कोटा स्तरी चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसमा यहाँ हाम्रै पार्टीको नेताले चाहिँ भ्रष्टाचारमा निर्लिप्त भएको मैले थाहा पाएँ भने म चाहिँ नि त्यसको डिफेन्स गर्ने पक्षमा छैन। हेर्नुहोस्, हामी जस्तैले गर्नु पनि हुँदैन। त्यस कारण मैले अहिले के भन्छु भने हामीले देखेका कुरा, जनताको अनुभूतिजन्य कुराहरू लाई हेर्दाखेरि जुन हिसाबले एउटा सिस्टम परिवर्तन भयो, सिस्टम परिवर्तन भएपछि एउटा चाहिँ नि शैलीमा परिवर्तन हुनु पर्यो, त्यसमा चाहिँ स्वच्छ प्रतिस्पर्धात्मक वातावरण हुनु पर्यो, न्याय सम्पादनमा चाहिँ नि स्वच्छता हुनु पर्यो, प्रशासनिक क्षेत्रमा सुधार हुनु पर्यो, प्रशासनमा जाँदाखेरि एउटा साधारण व्यक्तिको समेत पहुँच हुनु पर्यो। मान्यज्यू, यहाँले यसो बताइरहँदा यहाँहरूकै सरकार आएपछि न्यायालय यति ठुलो विवादमा पर्यो। अहिले न्यायाधीश र प्रधान न्यायाधीश बोलचाल बन्दको अवस्था छ, कुनै पनि इजलास बस्न सकेको छैनन्। उहाँहरूले अहिले सबै क्षेत्रबाट प्रधान न्यायाधीशको राजीनामा मागिरहेको अवस्था छ। के भन्नुहुन्छ यहाँको व्यक्तिगत धारणा? यो अहिले न्यायालयमा जुन कुराहरू बाहिर पर्दाफास भयो, भागभण्डामा का कुराहरूदेखि लिएर न्यायाधीश नियुक्तिका प्रकरणदेखि लिएर त्यहाँभित्रका विकृति विसङ्गतिका कुराहरू जुन आयो, अत्यन्त दुःखदायी कुरा। हेर्नुहोस्, वास्तवमा चाहिँ नि नेपालमा एउटा जनताको आशा र भरोसाको केन्द्र भनेको नेपाली सेना र न्यायालय नै थियो र विदेशीको समेत हस्तक्षेप नभएको एउटा चाहिँ यत्रो पवित्र स्थानमा जुन अहिले न्यायालयभित्रको कुरा आएको छ, यसले प्रत्येक नेपाली जनताको मर्ममाथि चाहिँ नि तुषारपात भएको छ, विश्वासमाथि घात भएको छ र यो जुन कुरा आएको छ यो निन्दनीय कुरा हो। यसलाई चाहिँ नि छानबिन गरेर उचित कारबाही चाहिँ नि उचित समयमा गर्नुपर्छ भन्ने लाग्छ। यो अत्यन्त दुःखदायी कुरो, यसको म खुलेर भर्सना गर्न चाहन्छु। मान्छे प्रधान न्यायाधीशको राजीनामा जुन मागिरहेछन्, यहाँको व्यक्तिगत धारणा र पार्टीको धारणा के? अब पार्टीको धारणा भन्दा पनि व्यक्तिगत मेरो धारणा के हो भने यो अत्यन्त दुःखदायी कुरो हो। यसलाई चाहिँ नि न्यायालयमै लेनेमा बस्नुभएका विद्वत वर्गहरूले नै यसको लागि चाहिँ नि उचित चाहिँ नि दण्ड सजायको चाहिँ नि प्रबन्ध गर्नुपर्छ। तर साँडेको जुझाइ बाछाको मिचाइ भने जसो
हजारौँ खर्च गरेर बल्ल बल्ल आएको पेशी या इजलासमा न्याय पाइन्छ कि भनेर आएका सर्वसाधारण रोइ कराई गरेर फर्किरहेको अवस्थामा न्यायमूर्तिहरू यसरी जुझ्नुलाई चाहिँ के भन्ने मानिन्छ? यो त अत्यन्त दुःखदायी कुरो हो। यो चाहिँ नि टाउकोमा कपालमा जुम्रा पर्यो भनेर टाउको काट्नु भएन। एउटा समस्या जे छ त्यो समस्याको निरूपणतिर जानुपर्छ, त्यो स्वाभाविक छ। तर त्यसको अर्थ यो होइन कि जनतालाई चाहिँ नि न्याय सम्पादन गर्ने काममै चाहिँ नि एउटा विद्युत वर्गले चाहिँ यसरी चाहिँ नि निकृष्ट रूपले तल्लो जानु चाहिँ यो चाहिँ अत्यन्त दुःखदायी कुरो हो। यसलाई वैचारिक रूपले, सैद्धान्तिक रूपले, यसलाई चाहिँ व्यवहारगत रूपले कसरी समस्या चाहिँ समाधान गर्ने त्यो दिशातर्फ चाहिँ नि लाग्नुपर्छ। त्यसको अर्थ यो होइन कि मैले अघि पनि एउटा उदाहरण दिएँ, कपालमा जुम्रा पर्यो भनेर टाउकै काट्ने होइन कि जुम्राको निदान खोज्नु पर्यो। त्यसकारण चाहिँ नि त्यो निदान गरेर जनतालाई चाहिँ यसरी चाहिँ दुःख दिनु, पीडा दिनु हुँदैन। यो चाहिँ नि सुचारू रूपले आफ्नो न्याय सम्पादनको कार्यलाई चाहिँ नि अवरुद्ध गर्नु हुँदैन भन्ने भन्न चाहन्छु। यहाँ काङ्ग्रेसको माननीय हुनुहुन्छ, त्यही भएर हामीले काङ्ग्रेस महाधिवेशनका सन्दर्भमा अलिकति कुरा गरेन भने हाम्रो यो कुराकानी पनि त्यति सार्थक नहोला। हजुर, बारम्बार महाधिवेशनको मिति सर्यो, फेरि पनि सर्यो। यो अवस्थामा महाधिवेशन हुन्छ अब महाधिवेशन त हेर्नुहोस्, वैधताको लागि पनि निर्धारित समयमा गर्नुपर्छ र गर्ने प्रक्रियामा अगाडि बढिसकेको छ। यद्यपि बदनियतपूर्ण सोच राखेको चाहिँ देखिन्छ। तर पनि अब अहिले मिति तय भइसकेपछि हामी त्यो सङ्कीर्ण मानसिकता नराखौँ। तर पनि के छ भने अहिले पनि कतिपय जिल्लाहरूको क्रियाशील सदस्यता वितरणसम्म भएको छैन। कतिपय जिल्लाको अधिवेशनको प्रक्रियामा पनि 12-13वटा जिल्लाको गएको छैन। म के भन्न चाहन्छु भने एउटा प्रजातान्त्रिक पार्टीले डेमोक्रेटिक रुल्स एन्ड रेगुलेसनलाई फलो गरेर त्यसको नर्म्सलाई चाहिँ आत्मसात गरेर अगाडि नबढ्दाको परिणाम चाहिँ नि भयावह आउन सक्छ। त्यसकारण नेपाली काङ्ग्रेस आफैमा एउटा प्रजातान्त्रिक पार्टी, प्रजातन्त्रको हिमायती पार्टी भनेर जसरी भनिराखेको छ, यसको विगतको इतिहास, वर्तमानसम्मको नेपालको राजनीतिक घटनाक्रममा नेतृत्वदायी भूमिका देखिन्छ। त्यसकारण चाहिँ नि नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले आन्तरिक प्रजातन्त्रलाई नै गुमराहमा पार्ने, अर्थात् चाहिँ नि पार्टी अध्यक्षले नै एउटा चाहिँ नि कलुषित भावना राखेर अगाडि बढ्ने होइन कि विधिवत रूपले चाहिँ नि महाधिवेशन निर्धारित समयमा सफल गराउँदाखेरि नै उहाँको चाहिँ नि गरिमा उच्च हुन्छ र अहिले चाहिँ त्यो दिशातर्फ उन्मुख छ। मलाई लाग्छ यो निर्धारित समयमा अब गराउँछ। हिजो चाहिँ नि समितिको बैठकबाट चाहिँ निर्णय पनि भइसकेको छ र यो निर्धारित समयमै महाधिवेशन सुसम्पन्न हुनेछ भन्ने कुरा म विश्वस्त छु। तर यहाँले यसो बताइरहँदा म फेरि पनि सरकारतिरै गएँ। केन्द्रमा संसद निरन्तर रूपमा अवरोध छ, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले। प्रदेशमा यहाँहरू त्यो केक बाँडे जस्तो मन्त्रालय बाँडिरहनु भएको छ गठबन्धनलाई। जनताले यहाँहरूबाट के पाउने? अब वास्तवमा यो अत्यन्त संवेदनशील कुरा गर्नुभयो। नेपालको राजनीतिमा अहिले धेरै परिवर्तनहरू भए। म 46 सालपछि आउँदा निरङ्कुश राज पञ्चायती व्यवस्थाको अन्त, बहुदलीय व्यवस्थाको पुनर्स्थापना, निरङ्कुश राज संस्था, त्यसपछि तपाईँको अब सङ्घीय गणतन्त्रमा हामी प्रवेश गऱ्यौँ। मैले अघि पनि भने सिस्टम परिवर्तन हुँदैमा नेताहरूको सोच संस्कार परिवर्तन भएन र त्यसको प्रत्याभूति जनताले पाएन भने त्यसको कुनै औचित्य छैन। मैले नेपाल कम्युनिस्ट पार्टी एमाले प्रति फेरि पनि अहिले लक्षित गर्न चाहेँ। हिजो पनि उहाँहरूले सयौँ दिन यसरी नै सदन अवरुद्ध गर्नुभएको थियो र अहिले पनि तपाईँको उहाँ नेपाली काङ्ग्रेसको एलायन्सको सरकार गठन भएको 5 दिनमै उहाँहरू चाहिँ नि तीव्र गतिमा चाहिँ नि उहाँहरू विरोधमा आउनुभयो। यद्यपि सरकारलाई संसारभरि प्रतिपक्षले पनि 100 दिनसम्मको हनिमुन पिरियड भनेर त्यो अवधिलाई चाहिँ 33 दिनसम्म चाहिँ कुर्ने एउटा परिपाटी थियो। तर अहिले चाहिँ नि जुन हिसाबले उहाँहरू अगाडि बढ्नु भएको छ, उहाँहरूमा चाहिँ नि अहिले पनि निर्वाचन उहाँहरू खोजिराख्नु भएको जस्तो हामी नै ठिक थियौँ, केपी ओलीले मध्यावधि गरेकै ठिक थियो, मध्यावधि निर्वाचन विकल्प हो, त्यसको लागि चाहिँ हाउसे अवरुद्ध गरेर भए पनि हामी जानुपर्छ, अर्थात् चाहिँ विरोधका लागि विरोध गरेर भए पनि। तर यहाँहरूको पार्टीभित्र पनि त अर्ली इलेक्सनको विषय आइरहेछ। अब अर्ली इलेक्सनको विषय जुन आएको छ, म यसको घोर भर्सना गर्न चाहन्छु। किन गर्न चाहन्छु भने अर्ली इलेक्सन गर्दा जनतालाई के फाइदा हुन्छ? नम्बर 1 प्रश्न, अहिले जनताको आवश्यकता के हो त्यतातिर दृष्टिगत। हिजो केपी ओलीले चाहिँ नि मध्यावधि निर्वाचन गर्दाखेरि चाहिँ नि हामीले त्यो प्रतिगमनकारी र उपयुक्त समय होइन भनेर भन्ने, अनि फेरि अहिले चाहिँ निर्वाचन गराउनु पर्ने कारण के पर्यो? र म फेरि भन्न चाहन्छु, यो निर्वाचनमा स्थायी सरकारको परिकल्पना हुन सक्छ भन्ने ग्यारेन्टी के? अर्थात् त्यो स्थायी सरकार फेरि चाहिँ नि अस्थिरतामा परिणत हुँदैन भन्ने ग्यारेन्टी कसले लिन्छ? जस्तो हिजो
मैले सुनेको थिएँ केपी ओलीले चाहिँ पटक पटक भन्नुभएको थियो यो शेरबहादुर देउबाको सरकार हामी भनेको अन्त्यतिर आइसकेका छौँ छोटकरीमा। यो शेरबहादुर देउबाको सरकार भनेको प्रधानमन्त्री अन्तिम शेरबहादुर हो भनेर भन्नुभएको थियो। तर आखिर चाहिँ नि उहाँ आफै चाहिँ नि अहिले शेरबहादुर देउबाको विरोध गर्दै हिँड्नुपर्ने अवस्था त आयो त प्रधानमन्त्रीबाट। त्यसकारण यो चाहिँ नि सबै घटनाक्रम हेर्दाखेरि के छ भने नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ यो निर्वाचन खोजेको जस्तो, अर्थात् चाहिँ नि विरोधको लागि विरोध गरेर भए पनि हामी चाहिँ नि निर्वाचनमै जानु खोजे जस्तो उहाँको मलाई भान हुन्छ। तर अहिले अर्ली इलेक्सनको कुरोको म घोर विरोधी हुँ। जनताको भावना विपरीत छ, संविधानको भावना विपरीत छ। यसलाई चाहिँ नि यसबाट नेपाली जनता लाभान्वित हुने छैन। निर्धारित समयमै चुनाव गर्नुपर्छ भन्ने मेरो अडान छ। म पार्टीलाई पनि त्यही सुझाव दिन चाहन्छु। हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् हजुर, नमस्ते, धन्यवाद हजुर। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य बागमती प्रदेशका सांसद दिपेन्द्र श्रेष्ठ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। हामी निरन्तर रूपमा यहाँहरूमा आज उपस्थित हुनेछौँ। अहिलेलाई भने म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।